यदि कसैले वैष्णव भएर आफ्नो निधारलाई तिलक रहित राख्नुहुन्छ भनेदेखि यो महाअपराधभित्र पर्दछ। शास्त्रमा यस प्रकार बताइएको छ, वैष्णवले यदि आफ्नो मस्तकलाई तिलकले श्रृङ्गार गर्नुहुन्न भनेदेखि त्यो एउटा महान अपराध हो। हेर्नुहोस् त आजकल यो पानीको जुन तिलक लगाउने चलन छ, ठिक छ, धेरैलाई मन पर्ला, धेरैले यसलाई समर्थन गर्नुहोला, तर यो दासले यो पानीको तिलक लगाउने जुन चलन छ यो चलनलाई त्यति मन पराउँदैन। यो मेरो कमजोरी होला अथवा यो मेरो के होला, तर मलाई यो त्यति चित्त बुझ्दैन। यो वास्तवमा सही होइन। हो ठिक छ, यदि कुनै मुसलमानको देशमा हुनुहुन्छ, त्यहाँको कानुन एकदमै कडा छ, तपाईलाई सिधै फाँसीमा लगेर चढाउँदछ भनेदेखि त्यस्तो बेलामा ठिक छ, आफ्नो प्राणभन्दा प्यारो त केही पनि छैन, किनभने यही प्राणले नै हरिनाम जप्ने हो, राधाकृष्णको भक्ति गर्ने हो। त त्यस्तो स्थितिमा केही छुट दिएको हुन सक्दछ, त्यो पनि हुन सक्दछ, तर नेपाल भारत जस्तो वैदिक सनातन भूमिमा यो छुट छैन। यो छुट उनीहरूको लागि हो जो फाँसी चढाइदिने देशमा बस्दछन्, यवन म्लेच्छहरूको देशमा बस्दछन्। अझ त्यहाँ पनि कतिपय भक्तहरूले त आफ्नो ज्यानको बाजी लगाएर भए पनि यो जुन वैष्णव चिन्ह तिलक धारण गर्नुभएको छ, तिलक परित्याग गर्नुहुन्न। तिलक परित्याग गर्नु भनेको आफ्नो इष्टलाई परित्याग गरे बराबर हो। स्वयं इस्कोन संस्थापक आचार्य श्रील प्रभुपादजीले त बार बार बताउने गर्नुहुन्थ्यो, यदि कसैको निधारमा तिलक छैन भनेदेखि त्यो व्यक्ति नग्न हो। शास्त्रमा त यतिसम्म बताइएको छ, गोपी तिलक आफ्नो मस्तकमा धारण नगर्ने जो व्यक्ति छ त्यो व्यक्ति त निश्चित रूपले नरक जान्छ। गर्ग संहितामा तिलकको महात्म्य वर्णन गर्नुभएको छ गर्गजीले, यहाँहरूले पढ्न सक्नुहुन्छ। निधारमा गोपी चन्दन तिलक धारण गर्नाले करोडौं करोडौं जन्मको पाप नाश भएर भगवानको धाम जान पाइन्छ। तिलकको महात्म्य यत्रो छ। त यदि कोही वैष्णव भएर आफ्नो निधारलाई तिलक रहित राख्छ भनेदेखि ऊ कसरी वैष्णव, ऊ कसरी भगवत प्रेमी? भगवत प्रेमी भनेको त जसले भगवानको लागि आफ्नो प्राण सुम्पिसकेको छ, उहाँको चरण सेवाको लागि आफ्नो सम्पूर्ण जीवनै अर्पित गरिदिएको छ, उसलाई वैष्णव भनिन्छ। त जो संसारदेखि डराएर, संसारदेखि लज्जित भएर, लजाएर, ओहो मैले तिलक लगाएँ भनेदेखि त मेरो साथीभाइहरूले मलाई गिज्याउँछन्, मेरो अफिसको बोसले मलाई के गर्ला, फेरि कामबाट निकालिदिएला, ह्यान त्यान भनेर यदि हामी तिलक लाउँदैनौँ भने त हामी कसरी भगवानको निष्ठावान सेवक भयो? हामी सेवक भएनौँ। सेवकको एकमात्र कर्तव्य के हो? भगवान चैतन्य महाप्रभुले प्रार्थना गर्नुभयो के? असली सेवा पादरतम, अर्थात् हे प्रभु, चाहे मलाई आलिङ्गनमा लिनुहोस् वा मलाई दर्शनै नदिएर मर्महात बनाउनुहोस्, हजुर जे मन लाग्छ त्यही गर्नुहोस्, तर मेरो भने एकमात्र प्राणनाथ हजुर हुनुहुन्छ भनेर महाप्रभुले हामीलाई यस प्रकारको दैन्य भाव सिकाउनु भयो कि भएन? अर्थात् तेरी फूलों से भी प्यार, तेरी काँटों से भी प्यार। हे भगवान, हजुरको भक्तिमा लागेर यदि मैले मृत्यु स्वीकार गर्नुपर्छ भने त्यो मृत्यु मलाई स्वीकार्य छ, तर हजुरको भक्तिविहीन भएर, हजुरको चरण सेवाबाट विमुख भएर यदि म संसारको राजा भएर बस्छु भने पनि मलाई त्यो पद चाहिएन, ब्रह्माजीको पद पनि मलाई चाहिएन। यस प्रकार हाम्रा आचार्य स्वयं भगवानले हामीहरूलाई यस्तो किसिमको भाव सिकाउनु भएको छ। त यदि हामी संसारसँग डराएर त्यो गाउँघरतिरका छरछिमेक आफन्तहरूले गिज्याउँछन् भनेर तिलक लाउँदैनौँ भने त वास्तवमा हामी अपराधी भयौँ, हामी कहाँबाट वैष्णव भयौँ? यसको मतलब भगवानको भक्ति, भगवानको पदचिन्ह, वास्तवमा यो जुन तिलक हामी धारण गर्दछौँ, यो तिलकको यति धेरै महत्त्व छ कि यतापट्टिको जुन तिलकको जुन धर्सो छ, यो धर्सो भनेको साक्षात् श्यामजीको चरण र यतापट्टि भनेको राधाज्यूको चरण, प्रिया प्रीतमको चरण। र यो जुन तल लम्किएर जुन एक ठाउँमा जोडिएको छ, यसको अर्थ गौर। मैले गौडीय रसिक सन्तहरूको मुखारबिन्दबाट सुनेको छु कि राधाकृष्ण र तल जुन हुनुहुन्छ नि गौर हो। हाम्रो तिलकको अर्थ यो। वास्तवमा तिलकलाई शास्त्रमा हरि मन्दिर भनिएको छ, त्यसकारणले गर्दा तिलकको बिचमा खाली हुनुपर्छ, केही भर्नुहुन्न, खाली राख्नुपर्छ, किनकि यो हरि मन्दिर हो। यतापट्टि श्यामजीको चरण, यतापट्टि
श्यामाज्यूको चरण र बिचमा जो यहाँ तलसम्म लड्किएको हुनुहुन्छ नि गौराङ्ग महाप्रभु, कहीँ कतै तुलसी देवी पनि भन्ने गरिन्छ। त यति महात्म्य छ तिलकको, तर हामी यस्तो महात्म्य भएको तिलक धारण गर्दैनौँ भने हामी कसरी वैष्णव भयो? त यदि स्थान अत्यन्त जोखिमपूर्ण छ भने त्यो बेलामा छुट हुन सक्दछ। यदि हामीहरूले हाम्रो इतिहास पढ्ने हो भने हाम्रो इतिहासमा एकजना यस्ता सेनापति थिए जसको नाम थियो मधुकर शाह। यी मधुकर शाह नाम गरेका सेनापति अकबरका सेनापति थिए। अकबर राजालाई त हामीहरूले चिन्दछौँ, नदेखे पनि उहाँको इतिहास सुनेका छौँ। अकबर राजा इस्लाम राजा थिए, मुसलमानका राजा थिए र आग्रामा उनको त्यो समयमा राजधानी थियो, सदरमुकाम थियो र उनले आफ्ना सैनिकहरू लगाएर कति राधाकृष्णका मन्दिरहरू, कति भगवानका मन्दिरहरू भत्काउनु भयो। त्यो कुरा त हामीले इतिहासमा पढेका छौँ। मुगल तथा इस्लामहरूले आफ्नो शासनकालको आधी अवधि त केवल हिन्दू मन्दिरहरू भत्काउन र तोड्न नै बिताउनु भयो। तर यति हुँदाहुँदै पनि हाम्रा भगवानका मन्दिरहरू अझै पनि अनगिन्ती सङ्ख्यामा छन्। वृन्दावनमा 5000 भन्दा बढी, यति सानो वृन्दावनको जुन क्षेत्र छ, तपाईँ यदि कोही वृन्दावनमा आउनुभएको छ भने देख्न सक्नुहुन्छ। यति सानो वृन्दावनको क्षेत्र छ, त्यति क्षेत्रमा 5000 भन्दा बढी प्राचीन मन्दिरहरू हुनुहुन्छ आजसम्म पनि। जबकि अकबरले, त्यस समयका मुसलमान शासकहरूले, मुगलहरूले लगभग 70% मन्दिर त भत्काएका थिए। यदि ती सम्पूर्ण मन्दिरहरू हाम्रो आर्य समाजमा हुने हो भनेदेखि, भारतवर्षमा हुने हो भनेदेखि विश्वमा कति ठुलो वैभव, कति ठुलो आध्यात्मिक ऐश्वर्य विश्वले देख्न पाउँथ्यो। तर दुर्भाग्य, तैपनि भगवानको कृपा, भगवत कृपाले जे छ त्यसलाई संरक्षण गर्न सके, त्यो पनि महान छ। त एक सेनापति थिए जसको नाम थियो मधुकर शाह र यी सेनापति कसका थिए? अकबरका थिए। अकबर त मुसलमान थिए जो हिन्दूहरूलाई मन पराउँदैन थिए। त उनैका सेनापति थिए मधुकर शाह। तर यी मधुकर शाह भने वैष्णव हुनुहुन्थ्यो, वैष्णव भगवानका भक्त। त एक दिन अकबरले यस्तो घोषणा गरिदिए कि मेरो राज्यमा जो छन् कुनै पनि हिन्दूले तिलक धारण गर्न पाउँदैन। यदि कसैले तिलक धारण गर्यो भनेदेखि म त्यसको शिर काटिदिन्छु। अकबरले यस्तो घोषणा गरे, राज आदेश, मेरो राज्यका कुनै पनि हिन्दूले यो तिलक धारण गर्न पाउने छैन। त जब यस्तो किसिमको राज आदेश भयो, यो राज आदेश मधुकर शाहको कानमा पनि पुग्यो। मधुकर शाह त भगवानका साहसी निडर भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो, तिलक धारण गर्नुहुन्थ्यो। त उहाँलाई यो कुराले अत्यन्त रिस उठायो। यस्तो आदेश दिने, ठिक छ, म देखाउँछु राजालाई भनेर त्यसको भोलिपल्ट मधुकर शाहले के गर्नुभयो? पहिला सानो तिलक लगाउनुहुन्थ्यो भने अब बडेमाको तिलक लगाउनु भयो। र केवल बडेमाको तिलक मात्र होइन, द्वादश तिलक, ठुल्ठुलो मोटो तिलक धारण गरेर अरू बेला तिलक लुकाएर हिँड्नुहुन्थ्यो भने यस बेला भने तिलक प्रदर्शन गरेर सबैलाई देखाउँदै उहाँ अकबर राजाको समक्ष पुग्नुभयो। अकबर राजाले भने, के हो महोदय, मैले त भनेको थिएँ कोही पनि हिन्दूले यो तिलक धारण गर्न पाउँदैनन्, तिमीले के गरेको याद छ नि? मैले घाँटी काटिदिन्छु भनेको थिएँ। जब यो सुने मधुकर शाहले, साहसी भक्त थिए, उनले तुरुन्त आफ्नो तरवार झिके र तरवार झिकेर उनले अकबरलाई भने, महाराज, आज म कि तँलाई काट्छु कि आज म मेरो शिर काट्छु। कुनै पनि परिस्थितिमा मेरो उपासनाको यो चिन्ह मेटाउँदिन, त्याग्दिन। यदि त्याग्नु पर्यो भने म आफैले आफ्नो शिर काट्छु। त यस प्रकार साहसीका साथ निडर भएर नडराइकन मधुकर शाहले यस प्रकार भने अकबरको अगाडि। अकबरले केही पनि गर्न सकेन। त प्यारा भक्त सज्जन, वास्तवमा यो तिलक आफैमा शक्ति हो, तिलक आफैमा भगवानको स्वरूप हो। त यदि हामी तिलक धारण गर्छौँ भनेदेखि तिलकले हाम्रो रक्षा गर्नुहुन्छ, तिलकले नै हामीहरूलाई भगवानको धाम पुर्याउनुहुन्छ। जस्तै हामीहरूको कण्ठीमाला छ, हामीहरूको जति पनि वैष्णवोचित चिन्हहरू छ, यी चिन्हहरू भनेको हामी राधा कृष्णका दास दासीहरू हौँ।
हामी दास दासीहरू हौँ भन्ने चिन्ह हो। जसरी घरमा पालेको कुकुर हुन्छ त्यो कुकुरको सिक्री हुन्छ, त्यसै गरेर हाम्रो पनि सिक्री छ। यो हो हाम्रो सिक्री कि हामी राधा रानीका दासीहरू हौँ, हामी उहाँका भक्तहरू हौँ। त के हुन्छ, घरमा पालेको कुकुरलाई, पाल्तु कुकुरलाई नगरपालिकाले गोली हान्दैन। त्यो गली गलीमा भौतारेर हिँड्ने भुसिया कुकुरहरूलाई मात्रै नगरपालिकाले गोली हान्छ र ती भुसिया कुकुर नै रोगी हुन्छन्। त्यस कारणले गर्दा जसको गलामा तुलसी कण्ठीमाला हुँदैन र जसको निधारमा तिलक हुँदैन ऊ वैष्णव हुन सक्दैन, हुनै सक्दैन ऊ वैष्णव। वैष्णवको त यो महान चिन्ह हो। यदि यो चिन्ह त्याग्यो भनेदेखि ऊ वैष्णव पदबाट च्युत भयो, ऊ गिर्यो। यसको मतलब त्यो जुन घरमा पालेको जुन कुकुर थियो, पाल्तु कुकुर, मालिकको प्रेम प्राप्त गरेर या मोटो भएको कुकुर, त्यो सिक्री छिनाल्ने बित्तिकै अब भुसिया कुकुर भयो। भुसिया कुकुर बन्ने यो त भगवत प्रेमको पद हो। हामी त भगवानको प्रेम प्राप्त गरेर अब सिधै भगवानको निकुञ्जमा जाँदैछौँ। हामी त यो संसारलाई बाई बाई गर्दैछौँ। त हामीहरू यदि वैष्णव मार्गबाट च्युत भयौँ, विचलित भयौँ, खस्यौँ भनेदेखि संसारलाई हामीले कसरी बचाउन सक्छौँ? त्यो आजकल एउटा गीत आइरहेको छ, हिन्दी गीत। त्यो गीतको शीर्षक रहेको छ छाप तिलक सब छिनी रे मेसे नैन मिलाइके। अब मानिसहरूलाई यो गीत मन पर्ला। यसको नेपाली अर्थ हो, जुन दिन मेरो नयन श्याम सुन्दरसँग मिल्यो त्यो दिनबाट मेरो तिलक, मेरो छाप, मेरो सबै चिन्ह लुटियो। त वास्तवमा सुन्दा आनन्द लाग्ला, कर्णप्रिय प्रिय लाग्ला। म्युजिक भरिएको, कर्णप्रिय स्वरमा बजाएको, गाएको मिठो लाग्ला। तर वास्तवमा जो वैष्णव सन्त, वैष्णव आचार्यहरू र यो खुद दासानुदासलाई यस्तो किसिमको भजन मन पर्दैन, मन पर्दैन। वी डोन्ट लाइक कि यसको मतलब श्याम सुन्दरसँग आफ्नो नैन मिलाएपछि तिलक कण्ठीमाला छुट्छ भनेदेखि के चैतन्य महाप्रभुको नैन मिल्दै मिलेन त के? अब यसको मतलब यो कल्पित भजनले भन्न के खोजेको छ भन्दाखेरि जब कोही व्यक्तिको श्याम सुन्दरसँग नजर लाग्दछ, यदि कसैले श्याम सुन्दरको प्रेम भक्ति गर्दछ भनेदेखि अब उसको तिलक पुछिन्छ, उसको कण्ठीमाला फुक्छ। कहीँ यस्तो हुन्छ? यो त सरासर धर्मविरोधी कुरा भयो। त आजकल भजन गायकहरूले धर्म विरोधी सिद्धान्तहरूको यस प्रकार प्रचार प्रसार गरिरहेका छन्। एकदमै घातक तरिकाले प्रचार प्रसार भइरहेको छ। नजाँदिलो पाराले मानिसहरू भक्ति मार्गबाट विमुख भइरहेका छन्, वैष्णव अपराध गर्ने जस्तो धृष्टतामा फस्दै गइरहेका छन्। यदि नैन मिलाएर तिलक कण्ठीमाला छुट्ने भएदेखि चैतन्य महाप्रभुको छुट्यो त? यो गीतले सिधै चैतन्य महाप्रभुको चरणमा अपराध गर्यो, जो साक्षात राधा रानीको भावमा अवतीर्ण हुनुभएको श्रीकृष्ण हुनुहुन्छ। यदि त्यसो हो भने के तुलसीदासजीको कहिले पनि भगवानसँग नै मिलेन होला? उहाँ त यत्रो रामानन्दी तिलक लगाउनुहुन्थ्यो। षड गोस्वामीहरू उहाँहरू पनि तिलक धारण गर्नुहुन्थ्यो, कण्ठीमाला धारण गर्नुहुन्थ्यो। के उहाँहरूको नैन मिलेन? यत्र महान महान वैष्णव आचार्यहरू, निम्बार्काचार्यको के नैन मिलेको थिएन श्यामजीसँग? रामानुजाचार्यको के श्यामजीसँग नैन मिलेको थिएन र? यो भजन गाउनेहरू के नैन मिलेको छ कि? नैन मिल्यो जुन दिन श्यामसँग त्यस दिनबाट तिलक छुट्यो। यसबाट समाजमा कस्तो किसिमको शिक्षा दिइरहेको छ तपाईँ हामी बुझ्न सक्दछौँ कि अब कृष्णको भक्त भएपछि यो कण्ठीमाला तिलक धारण गर्नु पर्दैन। यस्तो किसिमको विषपूर्ण शिक्षा समाजमा गइरहेको हुन सक्छ। अनि फेरि उहाँहरू आफूलाई रसिक सन्तको रूपमा चिनाउनुहुन्छ। अरे यो कस्तो किसिमको रसिक हो? यो कस्तो किसिमको दिवानापन हो? हाम्रा आचार्य, हाम्रा सन्त महापुरुषहरूले यस प्रकार सिकाउनु भएन। उहाँहरूले त हामीलाई यही कुरा हेर्नुहोस्, आचार्यहरूले जुन पथ प्रदर्शन गर्नुभयो त्यो पथ प्रदर्शनबाट हामी बाहिर जानुहुन्न। हाम्रा जति पनि आचार्यहरू, जति पनि महान सन्त पुरुषहरू हुनुहुन्छ उहाँहरू सब, सूरदासजीले तिलक धारण गर्नुभयो कि उहाँको नैन मिलेको थिएन श्याम सुन्दरसँग? मिलेको थिएन। त्यस कारणले गर्दा यस्तो किसिमको विकृति हामीहरूले हाम्रो वैष्णव मार्गमा ल्याउनुहुन्न, कुनै हालतमा पनि ल्याउनुहुन्न। हाम्रा पूर्ववर्ती महान आचार्यहरूले उहाँहरूले हामीलाई जस्तो मार्ग सिकाउनु भयो, जस्तो बाटो देखाउनु भयो, त्यही बाटोमा हामी अगाडि बढ्नुपर्छ।
रूप रघुनाथ पदे सदा मोर आशा, कि रूप रघुनाथ जस्ता हाम्रा आचार्यहरूले जे बाटो देखाइबक्स्यो त्यही बाटो नै हाम्रो प्राण हो, हाम्रो जीवन हो। हामी त्यही बाटोमा हिँड्नुपर्छ। अलिकति पनि हामीहरूले हाम्रो वैष्णव सिद्धान्तमा कुनै पनि किसिमको कम्प्रोमाइज गर्नुहुन्न। तिलक धारण गर्नै पर्छ अनिवार्य रूपमा। भलै संसारले तिलक धारण गरेर भगवत प्राप्ति हुँदैन, तिलक धारण गर्नु नौटङ्गी हो, यो हो त्यो हो भने पनि अरे भन्नेलाई भन्न दिनुहोस्। हामी कसैको कुरा सुन्दैनौँ। हामी हाम्रो गुरुजनको कुरा सुन्छौँ, हाम्रो आचार्यहरूको कुरा सुन्दछौँ। भलै उहाँहरूका लाखौँ करोडौँ अनुयायी हुनुहोस्, भलै उहाँहरूको प्रवचन रसमय होस्, सबैले कानमा सुनिरहने होस्, तर पनि यस्तो किसिमको सिद्धान्त हामी मन पराउँदैनौँ। हाम्रा आचार्यहरूले पनि मन पराउनु भएन। हाम्रा आचार्यहरूले हामीहरूलाई सुन्दर तिलक धारण गरेर सिकाउनु भयो, राधा श्याम सुन्दरको प्रेम गर्न सिकाउनु भयो, हामीहरूलाई कण्ठी धारण गर्न सिकाउनु भयो, हामीहरूलाई यस प्रकार शिक्षा दिनुभयो। हामी हाम्रो आचार्यकै पथ चिन्हमा अगाडि बढ्दछौँ र बढाउँदछौँ। हामी सेन्टिमेन्टल कुराको पछाडि लाग्दैनौँ। त्यस कारणले गर्दा यो जुन तिलक हो, यो जुन तिलक हाम्रो निधारमा अनिवार्य हुनै पर्छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।